हेलो नमस्ते एन्ड वेलकम टु माई च्यानल ब्युटिफुल लाइफ. हरे कृष्ण. यहाँहरू सबैजनालाई स्वागत गर्न चाहेँ र आज म तपाईँहरूलाई नहुनुभन्दा अगाडि मैले हेयरमा, फेसमा र बडीमा गर्न सकिने एकदमै राम्रो ट्रिटमेन्टका बारेमा हजुरलाई इन्फर्मेसन गराउँदैछु. यसको लागि म तपाईँलाई एकैपटक यी सामग्रीहरू तयार गरेर देखाउँदैछु. र हेयरको लागि हामीसँग अलरेडी हेयर प्याक छ. म तपाईँलाई बताउनेछु म हेयर प्याक युज गर्नेछु. हजुरले घरमा के गर्न सक्नुहुन्छ, मेथीको धुलो लिनुहोस् हेयरको लागि. मेथीको धुलो एकदमै धेरै राम्रो हुन्छ र छ भने तपाईँले सिकाकाइठा लगाउन सक्नुहुन्छ. त्यसमा छैन भने तपाईँले मुल्तानी माटो पनि लगाउन सक्नुहुन्छ. छैन भने मेथीको धुलोलाई मात्रै हजुरले लिनुहोस् यसको बदलामा. यहाँ मैले हाम्रो हेयर प्याक छ, यो चाहिँ भृङ्गराज, ब्राह्मी पुष्पी, तपाईँको रिठा, सिकाकाईबाट बनेको छ. यसमा चाहिने जति सबै कुराहरू मिक्स भएको छ. सो मलाई परेन. तपाईँले यसमा मेथीको धुलो लिनुहोस्, मेथीलाई कपालमा लाउनुहोस्, जसले तपाईँको फङ्गल इन्फेक्सनहरूलाई पनि कम गर्छ. र तपाईँसँग छ भने रिठा, सिकाकाई, भृङ्गराज, ब्राह्मी पुष्पी, जुन हजुरले घोडताप्रीहरू बाटोमा पाउनुहुन्छ बारीमा, त्यसलाई पनि युज गर्न सक्नुहुन्छ. अहिले लकडाउन भएकोले विशेष सबैसँग मेथी छ, मेथीलाई युज गर्नुहोस्. र तपाईँले चामलको चौलानीसँग यसलाई लाउन सक्नुहुन्छ. फर्स्ट अफ अल हामी हेयर प्याक यो मिक्स गर्दैछौँ, हेयर प्याक बनाउँदैछौँ. त्यसपछि म हजुरलाई अरू पनि बताउनेछु. र हेयर प्याकको लागि हामी लिँदैछौँ यसमा दही. यसमा हजुरले 3 चम्चा दही राखिदिनुहोस्, त्यसपछि अलिकति हनी राखिदिनुहोस् 1 टी स्पुन, मह, र यसलाई हामी एलोभेराको जेलसँग मिक्स गर्नेछौँ. एलोभेराको जेलसँग मिक्स गर्नेछौँ र यसमा एउटा लेमनलाई पनि म राख्दैछु. यसरी एउटा लेमनलाई यसमा म आधी यसमा राखेँ, आधी मैले बडी वासको लागि प्रयोग गर्नेछु लेमनलाई. र यो हेयर प्याकमा अब हामी मिक्स गर्नेछौँ एलोभेराको जेल. र एलोभेराको जेल म अर्को उसमा युज गर्नेछु, म हजुरलाई देखाउनेछु त्यो, किनकि यहाँ दही हालेको छ. दहीमा एलोभेरा राख्यो भने यो डल्लो पर्छ. यसमा म हाम्रो हेयर ओइल राख्दैछु अलिकति. यहाँ मसँग थिएन सो मैले भित्र अफिसबाट ल्याइरहेको छु यो हेयर ओइल. हेयर ओइललाई म यसमा राख्दैछु, हामीले बनाएको हेयर ओइल छ. सो यसमा म हेयर ओइल मिक्स गर्दैछु. मेरो कपाल पनि अलिकति रफ भइरहेछ, सो मैले एलोभेराको साटो यसमा हेयर ओइल मिक्स गरेँ. र अन्तिममा म एलोभेराको जेल पनि एक बट्टा यसमा राख्नेछु. र यो चाहिँ हाम्रो हेयर प्याक जुन मैले कपालमा युज गर्दैछु यो रेडी भएको छ. हेयर ओइल चाहिँ धेरै इन्ग्रिडियन्ट्सबाट बनेको छ, हजुरलाई थाहै होला. हजुरले यसमा चाहिँ एलोभेराको जेल राख्नु होला. मैले हेयर ओइल राखेको ठाउँमा उसँग छैन घरमा. मेथीको धुलो लिनुहोस्. मेथीको धुलोमा अब तपाईँसँग यतिखेर लकडाउनमा केही पनि सामग्री नपाउने भएकोले हजुरले के गर्नुहोस् भने मेथीको धुलोमा 1 बट्टा अथवा 2 चम्चा एलोभेराको जेल, एलोभेरा घरको नेचुरल युज गर्न मिल्छ, त्यसलाई लगाइदिनुहोस्. र त्यसपछि हजुरले के गर्नुहोस् भने एउटा अन्डाको सेतो भागलाई हजुरले राखिदिनु होला. यो हाम्रो हेयरको लागि हेयर मास्क रेडी भएको छ. यो हेयर मास्क भयो. अब बडीको लागि म बनाउँदैछु. बडीको लागि हामी युज गर्दैछौँ चामलको पिठो 2 चम्चा. यसले चाहिँ तपाईँको शरीरलाई एकदमै साबुनको रूपमा हजुरले यसलाई प्रयोग गर्न सक्नुहुन्छ. चामलको पिठो लिएको छु मैले र यसमा म राख्दैछु जेठी मधुको धुलो. र फेसको लागि पनि म लाउँदैछु. फेसको लागि हामी जेठी मधुको धुलो लिनेछौँ अलिकति. यसमा पनि हामी चामलको पिठो मिक्स गर्नेछौँ. चामलको पिठो, जेठी मधुको धुलो र जुन हामी बडीमा मिक्स गर्दैछौँ यसमा हामी मिसाइदिँदैछौँ अलिकति बेसनको पिठोलाई. बेसन 2 चम्चा,
यसलाई हामी कर्ड सँग राख्दैछौं फेसमा जुन हामी छ थोरै कर्ड राख्छौं र यो बॉडीमा हामी यो सबै कर्ड राख्दिन्छौं दही र बॉडीको लागि हामी यो आधा काटेको लेमन पनि राख्छौं र फेसको लागि पनि हामी हनी मिक्स गर्छौं यसरी महलाई मिक्स गर्दैछु म यसले तपाईको स्किनलाई नुहाइसकेर बाहिर निस्किदा पुरा कपाल पुरा स्किन पुरा बॉडी नै एकदमै रिफ्रेशमेन्ट फिल हुनेछ यो कोरोनाको माहौल पनि छ तपाई घरमा बस्दा बस्दा एकदम बोरिङ टेन्सन भइराको हुन्छ अनि कपाल पनि त्यस्तै भयो अनुहार पनि त्यस्तै भयो भने झन् इरिटेट फिल हुन्छ हजुरलाई है त्यही भएकोले हजुरले आफूलाई अलिकति केयरिङ गर्न होला यो समयमा रिफ्रेस राख्नको लागि पनि र यो हामीले बॉडीको लागि हेयरको लागि र फेसको लागि बनाउँदै छौं यो फेसमा अप्लाई गर्ने छौं हामी एकैपटक कपालमा लाउने छौं सबैभन्दा पहिला किनकि कपालमा हामीले 2 घण्टाको लागि छोड्नु पर्ने हुन्छ त्यसपछि हामी हेयरमा लाएपछि पूरा बॉडीमा यसलाई लाउने छौं बॉडीमा हजुरले 1 घण्टा छोड्दिरा हुन्छ पहिला यो प्याक लाउनुस् हेयरमा अनि हेयरमा लगाएको 1 घण्टा पछाडी हजुरले बॉडीमा होल बॉडीमा लाइदिनुस् र फेसमा चाहिँ 30 मिनेटको लागि लाउनुस् यो बॉडीमा लाको आधा घण्टा पछाडी हजुरले फेसमा पनि लगाइदिनुस् यसले गर्दा तपाईलाई एकदमै रिफ्रेशमेन्ट फिल हुन्छ यसरी हनी यी सामग्रीहरु लाउनु भयो भने यो हाम्रो बॉडीको लागि होल बॉडीको लेप तयार भएको छ हजुरले यो विवाहहरुको माहौलमा विवाहको लागि जुन तपाईले होल बॉडी स्क्रबहरु गर्नुहुन्छ फेस वासहरु फेशियलहरु गर्नुहुन्छ त्यसको लागि पनि यो एकदमै राम्रो छ यसमा तपाईले आधा चम्चा बेसार राख्दिएर आफ्नो फुल बॉडीमा लगाइदिनु भयो भने तपाईको स्किनमा एकदमै धेरै ग्लो आउनेछ तपाईलाई रिफ्रेश पनि हुनेछ तपाईको शरीरको पोर्सहरु पनि खुल्नेछ पसिनाहरु खुल्ला हुन्छ त्यो भयो भने रोगहरु लाग्दैन त्यसैले होल बॉडीमा स्क्रब गर्नु पनि आवश्यक हुन्छ यो हाम्रो बॉडीको लागि स्क्रब यो जुन लेप छ स्क्रब वाला लेप यो तयार भएको छ फेसको लागि यो तयार भएको छ र हेयरको लागि यो तयार भएको छ अब अघि मैले भने जस्तै सबैभन्दा पहिला हजुरले हेयरमा यो लेप लगाइदिनुस् अनि त्यसपछि हजुरले हेयरमा लगाएको 1 घण्टा पछाडि हजुरले के गर्नुस् हजुरले आफ्नो पूरा शरीरमा यो लेपलाई लगाइदिनुस् र पूरा शरीरमा लगाएको हजुरले आधा घण्टा पछाडि फेसमा लगाइदिनुस् अनि 2 घण्टा पछाडि एकैपटक हजुरले शरीरलाई वास गरेर निस्किनुस् अनि मोइस्चराइजिङ लगाउनुस् आफ्टर दैट हेर्नुस् यहाँले एकदमै कूल फिल गर्नुहुनेछ तपाईलाई दिनभरिको थकावट इरिटेसन सब चाहिँ गायब हुनेछ र तपाईलाई एकदमै रिफ्रेशमेन्ट महसुस हुनेछ र यसलाई चाहिँ प्रयोग गर्नु होला हजुरले र यो हेयर प्याक जुन छ मैले अघि भने जस्तै रिट्ठा सिकाकाई भृङ्गराज ब्राह्मी पुष्पीबाट यसको चाहिँ फीडब्याक एकदम राम्रो छ आई एम सो ह्यापी है मैले बनाएको जुन उत्पादन गरेको प्रोडक्टहरु छ यसमा सबैभन्दा राम्रो रिजल्ट चाहिँ हाम्रो पिम्पल्सको आएको छ त्यसपछि पोतोको आएको छ र हेयर वेलको आएको छ तर यसपाली हेयर प्याकको एकदमै राम्रो रिजल्ट यहाँले बताइदिनु भएको छ मतलब जतिले प्रयोग गरिरहनु भएको छ यहाँले रिजल्ट राम्रो भनिदिनु भएको छ सो एकदम खुसी छु म थ्याङ्क यू सो मच फर दैट र यहाँहरुको माया यसरी नै पाइरहौ र यतिखेर हामी बाँच्ने कसरी भन्ने छ हामीले यहाँबाट सक्दो आफ्नो तर्फबाट कोसिस गरिरहेका छौं र यो कोसिसलाई हामी निरन्तर जारी पनि राख्ने छौं आफ्नो ख्याल गर्नु होला यतिखेर हामीले बाढी चुडी खाऊ एकदम मिलेर बसौं एकअर्कामा वैरभाव नराखौं वैमनस्यता नराखौं सबै जना मिलीजुली बसौं यहाँलाई मेरो रिक्वेस्ट रहेको छ र भिडियो हामीले यहाँलाई बताइरा हुन्छौं स्किन हेल्थ सँग रिलेटेड भिडियोहरु कस्तो लाग्छ कमेन्ट गर्न चाहिँ नबिर्सनु होला जस्तो लागे पनि जे लागे पनि हजुरहरुको कमेन्टको चाहिँ हामीलाई एकदम धेरै आशा हुन्छ र मैले आज हेयर प्याक होल बॉडी प्याक र फेस प्याक तीनटैको भिडियो बनाएको छु आई थिंक यहाँलाई यो एकदम सुट हुनेछ बेटर हुनेछ र घरमै बसेर आफ्नो स्किनलाई हजुरले ट्रिटमेन्ट गर्न सक्नुहुन्छ मतलब घरमा बस्दा चाहिँ केही गर्नु पर्दैन भन्ने हुन्न यतिकै घरमा बस्दा झन् धेरै चायापोतहरु आउने हुन्छ र एस्ता कुराहरु भनेको परमानेन्ट रहदैनन् अब कहिले जान्छ कहिले आउँछ सुख दुख भनेका यस्तै हुन् जीवनका चौतारीहरु त्यसैले यसलाई लिएर एकदम धेरै टेन्सन भयो तनाव भयो लाल यस्तो भन्ने भयो भने झन् धेरै चाहिँ हामीलाई ह्याङ हुन्छ त्यही भएर घरमा बस्दा मिठो मिठो
सकेको परिवारमा मिलेर बसौँ, खानेकुराहरू बनाऊ, खाऊ, एक्लै नबसौँ, धुमधुम्ती नहौँ, केही नभए जस्तो सुतेर नबसौँ, यताउता काम गरौँ, बारी खनौँ, गमला गरौँ, नयाँ नयाँ क्रिएसन गरौँ, काम गरौँ, हेल्प गरौँ, सहयोग गरौँ, पोजिटिभ भाइब्रेसनहरू फैलाउँ सामाजिक सञ्जालमा पनि। देश पनि त्यस्तै भएको छ, नेता पनि त्यस्तै छन्, हामी पनि त्यस्तै भयो भने सबै सिद्धिन्छ। एनिवे, थ्याङ्क्स फर वाचिङ। आफ्नो ख्याल गर्नुहोला। हरे कृष्ण।